In this video lesson, I am going to discuss about how to talk in the classroom. I hope this topic is very important for both student and teachers. If you aren't fluent in English, you can memorize these sentences. Yes. आजको टपिक धेरै नै इम्पोर्टेन्ट छ। तपाई स्टुडेन्ट हो या टिचर हो, यो दुवैको लागि इम्पोर्टेन्ट छ। यदि तपाईलाई धेरै कुराहरू तपाईलाई इंग्लिशकोमा आउँदैन भनेदेखि तपाईले यी सेन्टेन्सहरू मेमोराइज गर्न सक्नुहुन्छ। Of course, this sentence help you to talk to the students in the classroom. Let's start. Good morning class. तपाईले स्टुडेन्ट्स उभिरहेको अझै स्टुडेन्ट्स आर ग्रीटिङ यु saying good morning and you reply good morning class, good morning students भन्नुपर्ने हुन्छ। र आफ्टर देन आफ्नो ठाउँमा बस, बिकज स्टुडेन्ट उभिरहेको हुन्छ र तपाईले भन्नुपर्ने हुन्छ have a seat, sit down please, take your seat please। यी सेन्टेन्सेसहरू तपाईले युज गर्नुस् है त, यी मध्ये एउटा युज गर्नुस्। ओके। र यो इम्पेरेटिभ सेन्टेन्समा स्टुडेन्टको लागि पनि तपाईले प्लिज युज गर्न सक्नुहुन्छ। प्लिज इज मोस्ट इम्पोर्टेन्ट फर शोइङ politeness. It's request, not an imperative sentence. And after then, म हाजिरी लिँदैछु, म तिम्रो हाजिर लाउँदैछु, हाजिर गर्दैछु भनेर तपाईले भन्नुपर्ने हुन्छ र त्यसबेला तपाईले यो सेन्टेन्स युज गर्नुपर्ने छ। I am taking your attendance. तपाईले म तिमीहरूको हाजिर लगाउँदैछु भन्नुपर्ने हुन्छ। अनि यसै गरी अब तपाईले हाजिर गर्दाखेरि तपाईले कि त नाम भन्नुपर्ने हुन्छ कि त रोल नम्बर भन्नुपर्ने हुन्छ। यसरी भन्दै गर्दा तपाईले I am calling your roll number, I am calling your name तपाईले भन्नुपर्ने हुन्छ स्टुडेन्टलाई। अनि तपाईले त्यो भन्दा पहिला बिफोर टेकिङ अटेन्डेन्स यु हैव टु से है मेक स्टुडेन्ट्स साइलेन्ट। तपाईले स्टुडेन्ट साइलेन्ट गर्नुपर्ने हुन्छ। अनि तपाईले भन्नुपर्ने छ प्लिज कीप क्वाइट, डोन्ट मेक नोइज, बी साइलेन्ट। यस्ता खालका सेन्टेन्सेसहरू तपाईले प्रयोग गर्नुपर्ने हुन्छ, जुन सेन्टेन्सको अर्थ हुन्छ शान्त हौ नबोल है भनेर भन्नुपर्ने हुन्छ। देन यु वान्ट टु ड्र अटेन्सन अफ द स्टुडेन्ट एन्ड यु से लिसन टु मी, लिसन टु मी, मैले भनेको सुन भन्नुहुन्छ। अथवा लिसन टु मी केयरफुली भन्नुहुन्छ, यो लिसन टु मी केयरफुली या लिसन टु मी भन्नुपर्ने हुन्छ। अनि मलाई तिम्रो होमवर्क देखाऊ, मलाई चेक गर्न देऊ भनेर तपाईले भन्नुपर्ने हुन्छ है त। होमवर्क हेर्दै गर्नु भएको छ, अर्थात् यु आर गोइङ टु चेक होमवर्क अफ द स्टुडेन्ट्स। एट दिस टाइम यु विल से लेट मी चेक योर होमवर्क एन्ड इन्स्टेड अफ दिस सेन्टेन्स यु क्यान युज प्लिज गिभ मी योर होमवर्क, प्लिज गिभ मी योर होमवर्क, प्लिज सो मी योर होमवर्क भन्न सक्नुहुन्छ। अरू सेन्टेन्सहरू पनि युज गर्न सक्नुहुन्छ। अब अर्को रहेको छ, अब तपाईले होमवर्क चाहिँ गर्दै हुनुहुन्छ हैन, तपाईलाई होमवर्कमा अस्पष्ट भएन है, तपाईले भन्नुपर्ने हुन्छ या काटिएको छ या अक्षर अस्पष्ट छ है, तपाईले भन्नुपर्ने हुन्छ तिम्रो अक्षर प्रष्ट छैन, योर ह्यान्डराइटिङ इज इलिजिबल भन्नुपर्ने हुन्छ। तिम्रो अक्षर प्रष्ट छैन भन्नु पर्यो भने। अनि तपाईले अब यसपछि के भन्नुहुन्छ, तपाईले काटिएको छ, क्रस गरिएको छ भने तपाईले के भन्नुपर्ने हुन्छ, कट गरेछ के, कट गरेछ, यसै मेटेको छ, काटेको छ भने तपाईले भन्नुपर्ने छ डोन्ट क्रस इट आउट भन्नुपर्ने हुन्छ। कुनै काटेको छ है, त्यस्तो कन्डिसनमा तपाईले के त्यसको लागि तपाईले भन्नुपर्ने हुन्छ जस्तै डोन्ट क्रस इट आउट है, यसलाई नकाट, यसरी नकाट, डोन्ट क्रस इट आउट भन्ने पर्ने हुन्छ। डोन्ट क्रस योर ओट आउट, तिम्रो ओट नकाट, यसरी भन्नुपर्ने हुन्छ। यो चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ है, काटिएको छ भने। अनि तपाईले पढाइ सुरु गर्दै हुनुहुन्छ, तपाईले पढाउँदै हुनुहुन्छ र बिफोर स्टार्टिङ लेसन यु विल से लेट्स स्टार्ट आवर लेसन, हामीले भन्नुपर्ने हुन्छ अब हामी पढाइ सुरु गरौँ है भनेर तपाईले भन्नुहुन्छ। अनि अर्को छ आफ्नो पुस्तक निकाला भन्नु पर्यो भने तपाईले भन्नुपर्ने हुन्छ यो सेन्टेन्स टेक आउट योर बुक प्लिज
अथवा टेक आउट योर बुक फ्रम ब्याग, यसरी भन्नुपर्ने हुन्छ। र अब यसपछि तपाईँले भन्नुपर्ने हुन्छ पेज नम्बर यति निकाल उति निकाल, पेज नम्बर यति खोला है भन्नु पऱ्यो भने तपाईँले टर्न टु पेज नम्बर 5, तपाईँले यसरी भन्नुहुन्छ टर्न टु पेज नम्बर 5 अथवा प्लिज टर्न टु पेज नम्बर 5 भन्न सक्नुहुन्छ। अरू टर्न ओभर टु पेज नम्बर 5 भन्न सक्नुहुन्छ। यो आफै गर्नुहोस्। कुनै बेला स्टुडेन्टले तपाईँलाई क्वेसन गर्यो, प्लिज सल्भ इट सर भन्यो अथवा प्लिज डु इट सर भन्यो होइन। अब तपाईँले भन्नुपर्ने हुन्छ तिमी आफै गर है त भन्नु पऱ्यो भने तपाईँले कसरी भन्नु त डु दिस योर सेल्फ, डु दिस योर सेल्फ होस्। एउटा मात्रलाई भन्नु पऱ्यो भने तपाईँले डु दिस योर सेल्फ, तपाईँले धेरैलाई एड्रेस गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले डु दिस योर सेल्फ होस् अर्थात् डु दिस एक्सर्साइज योर सेल्फ होस् भन्नुपर्ने हुन्छ। अनि तपाईँले कहिलेकाहीँ भन्नुपर्ने हुन्छ दुईवटा मिलेर काम यो भनौँ सल्भ गर है त तपाईँले भन्नुपर्ने हुन्छ डु दिस एक्सर्साइज इन पेयर्स या डु इट इन पेयर्स। अनि तपाईँले यसो पनि भन्न सक्नुहुन्छ ग्रुपमा गर, ग्रुप बनाएर गर भन्नु पऱ्यो भने प्लिज डु इट इन ग्रुप्स। तपाईँले 5 जना ग्रुप बनाएर गर है त भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त तपाईँले भन्नुपर्ने हुन्छ डु इट इन ग्रुप अफ 5। यसरी तपाईँले क्लासमा यस्ता खालका सेन्टेन्सेसहरू प्रयोग गर्न सक्नुहुन्छ। र अन्य सेन्टेन्सेसहरू बाँकी छन् है त, इम्पोर्टेन्ट सेन्टेन्सेसहरू। फेरि हामी अगाडि बढौँ, आउनुहोस्। इफ यु वान्ट टु गिभ फिडब्याक टु स्टुडेन्ट्स डोन्ट से योर आन्सर इज रङ, यु आर रङ, इट्स नट करेक्ट, प्लिज डोन्ट से। यु क्यान युज दिस टाइप अफ सेन्टेन्स I think your answer is not correct. I think your answer isn't correct. Your answer is not so good. No so good. Yes. Try again. फेरि प्रयास गर, यसरी भन्न सक्नुहुन्छ। जस्तै राइट अन द लाइन है, लाइनमा लेख भन्नु पर्यो भने राइट अन द लाइन भन्न सक्नुहुन्छ। इम्प्रुभ योर ह्यान्ड राइटिङ, your handwriting is illegible, so improve your handwriting। यसको ठाउँमा तपाईले यसरी भन्न सक्नुहुन्छ write neatly, do neat your handwriting। तपाईले आफ्नो राइटिङ सफा लेख्नुहोस्, स्पष्ट लेख भन्न सक्नुहुन्छ। यी सेन्टेन्सहरू तपाईले फिडब्याकको लागि प्रयोग गर्न सक्नुहुन्छ जो मैले भने यहाँनिर। यसको ठाउँमा अन्य सेन्टेन्सेसहरू है पनि मैले भनिदिएको छु, तपाईँले ती सेन्टेन्सहरू पनि युज गर्न सक्नुहुन्छ। र अब तपाईँले स्टुडेन्टलाई के गर्नुपर्ने हुन्छ भनेदेखि जस्तै प्रेज गर्नुपर्ने हुन्छ है। इफ यु आर गोइङ टु प्रेज स्टुडेन्ट्स, स्टुडेन्ट्स मस्ट बी प्रेज्ड इफ दे डु वेल, बट हाउ? यु क्यान युज दिस वर्ड्स एन्ड फ्रेज sentences, okay? Great, तपाईले ग्रेट भन्न सक्नुहुन्छ है, राम्रो गरेको छ त ग्रेट। एन्ड सुपर्ब भन्न सक्नुहुन्छ, भेरी गुड, गुड जब। यु क्यान युज दिस वर्ड्स फर प्रेजिङ, ओके? इट्स ग्रेट, अति राम्रो भन्न सक्नुहुन्छ। किप इट अफ, अझै प्रगति गर्दै जाऊ, अझै राम्रो गर्दै जाऊ भन्न सक्नुहुन्छ। यसको लागि तपाईले किप इट अप, किप इट अप भन्न सक्नुहुन्छ। द्याट्स राइट, राम्रो छ भन्न सक्नुहुन्छ है। अब तपाईले अब केही यस्तो भन्नुपर्ने हुन्छ, कुनै काम गरिराख है भन्नुपर्ने हुन्छ स्टुडेन्टलाई। तपाईले कुनै काम गरिराख है भनेर स्टुडेन्टलाई भन्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, यसको लागि क्यारी अन युज गर्नुहोस्। क्यारी अन योर एक्सर्साइज, क्यारी अन ड्रइङ, क्यारी अन राइटिङ, लेखिराख, क्यारी अन डुइङ एक्सर्साइज, एक्सर्साइज गरिराख। यसरी तपाईले यस्ता सेन्टेन्सहरू युज गर्न सक्नुहुन्छ। क्यारी अनको सट्टामा तपाईले किप अन पनि प्रयोग गर्नुहुन्छ। किप अन ड्रइङ, चित्र बनाइराख, किप अन राइटिङ, लेखिराख, किप अन प्लेइङ, खेलिराख, किप अन रनिङ, दौडिराख। यस्तो गर्न सक्नुहुन्छ। तपाईले कहिले भन्नुपर्ने चाहिँ इमिट, इरेज इट,
erase it भन्नुहुन्छ erase it भनेको यसलाई मेटा erase this word erase this letter because it's wrong यसरी भन्न सक्नुहुन्छ अब कहिलेकाहीँ हुन्छ नि त पेन्सिलले लेख्ने सट्टामा उले पेनले लेख्यो र तपाईले भन्नु यो सेन्टेन्स युज गर्नु पर्ने छ use pencil please use pencil write with pencil यसरी भन्न सक्नुहुन्छ आफ्नो हात उठाऊ भन्नु पर्ने हुन्छ कहिलेकाहीँ तपाईले if you know answer of this question please raise your hands तपाईले यो प्रयोग गर्न सक्छ तपाईले यो आन्सर जान्छु भन्देखि हात उठाऊ भनेर भन्नु पर्नेदेखि raise your hands यसको सट्टामा तपाईले अरु सेन्टेन्स प्रयोग गर्न सक्नुहुन्छ प्लिज पुट योर ह्यान्ड्स अप पनि भन्न सक्नुहुन्छ ह्यान्ड्स अप मात्र पनि भन्न सक्नुहुन्छ प्लिज ह्यान्ड्स अप यसरी पनि भन्न सक्नुहुन्छ अनि यसै गरी मिलेर गीत गाउँ तिमी हामी मिलेर गीत गाउँ सबैले त्यसबाट तपाईले सुरु गर्नु पर्छ लेट्स भनेको आफू सहित कुनै काम गरौँ लेट्स गो जाउँ लेट्स डान्स नाचौँ लेट्स ह्याभ खाउँ लेट्स टेक ल्याउँ लेट्स प्ले खेलौँ यसरी लेट्सबाट सेन्टेन्स स्टार्ट गर्नुभयो भनेदेखि कुनै काम आफू सँगै भएर गर्ने भन्ने अर्थ आउँछ जस्तै लेट्स सिङ राइम लेट्स सिङ सङ लेट्स सिङ नेसनल एन्थम यसरी भन्न सक्नुहुन्छ राष्ट्रिय गान गाउँ गीत गाउँ राइम गाउँ है यसरी भन्न सक्नुहुन्छ तपाईले अनि मैले भने जस्तै भन है भनेर तपाईले भन्नुपर्ने हुन्छ क्लासरुममा हैन र मैले जे भन्छु त्यो भनेर भन्नुपर्ने भने तपाईले भन्नुपर्ने हुन्छ त्यसको लागि यो सेन्टेन्स युज गर्न सक्नुहुन्छ रिपिट द राइम आफ्टर मी रिपिट द राइम आफ्टर मी मैले भने जस्तै भन है यो मैले जो राइम भन्छु त्यो राइम जस्तै मैले भन्छु तिमीले पनि त्यसै गरेर मलाई चाहिँ फलो गर है त भन है भन्नुभयो भनेदेखि रिपिट द राइम आफ्टर मी यसरी भन्नुपर्ने हुन्छ अनि जो त्यो ग्रुपले गरिरहेछ तिमी पनि त्यस्तै गर है त्यो ग्रुपमा गएर तिमी त्यो काम गर भनेपछि जोइन द ग्रुप तपाईले यसो भन्नुपर्छ जोइन द ग्रुप है जोइन द ग्रुप सँगै गाऊ सिङ टुगेदर गो टुगेदर सँगै जाऊ अब यसरी टुगेदर भनेर तपाईले यस्तो खालको सेन्टेन्स युज गर्नु पर्ने हुन्छ र यो युज गर्न सक्नुहुन्छ कसैको नामको तपाईले स्पेलिङ थाहा भएन या तपाई कन्फ्युजन हुनुभयो भनेदेखि तपाईले सोध्नु पर्ने हुन्छ जस्तै तिम्रो नामको स्पेलिङ के हो भनेर सोध्नु पर्यो भनेदेखि हाउ इज योर नेम स्पेल्ड हाउ इज योर नेम स्पेल्ड तपाईले भन्न सक्नुहुन्छ तिम्रो नामको स्पेलिङ के हो भनेर भन्न सक्नुहुन्छ यसैगरी हाउ डु यु स्पेल योर नेम पनि भन्न सक्नुहुन्छ हाउ डु यु स्पेल योर नेम भन्न सक्नुहुन्छ यो यसको सट्टामा त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ अलि जोरले भन है भनेर तपाईले भन्नुपर्ने हुन्छ त्यस्तो अवस्थामा तपाईले यो सेन्टेन्स युज गर्नुपर्ने हुन्छ से मोर लाउडली भन्नुपर्ने हुन्छ यसरी भन्नुस् अनि यो पालो कसको हो है यहाँ क्वेशन मार्क भयो यो पालो कसको हो भनेर तपाईले भन्नु पर्यो हुज इज दिस टर्न अर्थात हुज टर्न इज दिस पनि भन्न सक्नुहुन्छ हुज इज दिस टर्न यो पालो कसको हो यो कसको भन्नु पर्यो भने तपाईले हुजबाट प्रयोग गर्नुपर्नेछ जस्तै हुज पेन इज दिस यो पेन कसको हो हुज इज दिस पेन पनि भन्न सक्नुहुन्छ जस्तै हुज इज दिस टर्न यो पालो कसको हो हुज टर्न इज दिस पनि भन्न सक्नुहुन्छ हुज टर्न इज दिस पनि भन्न सक्नुहुन्छ हुजसँग तपाईले त्यो दिसलाई जोड्न सक्नुहुन्छ या अलग यतातिरको नाउनमा पनि जोड्न सक्नुहुन्छ है त अनि तपाईले भन्नु पर्यो कपाल लामो छ मेरो जस्तै तपाईले भन्नुपर्ने हुन्छ ट्रिम योर हेयर है तिम्रो कपाल काट ट्रिम योर हेयर कुनै चीज मिलाएर काट्नलाई भन्छ ट्रिम टिआरएम ट्रिम हुन्छ केही चीज मिलाएर काट्नेलाई है यसो मिलाउनेलाई ट्रिम कट गर्ने बट एउटा फिक्स सेपमा है एउटा सेप बनाउनु पर्यो भने ट्रिम भन्ने हुन्छ ट्रिम योर हेयर ट्रिम योर नेल नङ काट ट्रिम योर नेल यस्तो भन्ने हुन्छ अरु के सेन्टेन्सहरु पनि अगाडि हेरौँ यो झोलामा राख पुट इन द ब्याग यो झोलामा राख पुट इट इन द ब्याग यो डेस्कमा राख पुट इट अन द डेस्क झोलामा राख्नु पर्यो भने इन हुन्छ किनकि भित्र राख्ने कुनै सर्फेस माथि राख्नु पर्यो भने अन हुन्छ
प्रपोजिसन अन युज गरिन्छ जस्तै पुट इट अन द डेस्क अन द टेबल यहाँनिर यसो भन्न सक्नुहुन्छ तपाईँले अनि उनी बिदामा छिन् ऊ बिदामा छ सी इज अन लिभ हि इज अन लिभ हि इज अन लिभ सी इज अन लिभ बिदामा छ यस्तो भने सी इज अन लिभ ऊ बिदामा छ यसरी हामी भन्न सक्छौँ है त अनि तिम्रो कलम खसेको छ तपाईँले कहिलेकाहीँ भन्नुपर्ने हुन्छ यस तिम्रो कलम खसेको छ यु हेभ ड्रप्ड योर पेन यु हेभ ड्रप्ड योर बुक दिस इज फर स्टुडेन्ट स्टुडेन्ट सुड बी पोलाइट पोलाइटनेस इज द मोस्ट इम्पोर्टेन्ट फर एभ्री वान यस सो वी हेभ टु टिच अबाउट इम्पोर्टेन्स अफ पोलाइटनेस हजुरले भनेको बुझेन स्टुडेन्टले भन्नु पर्यो मैले हजुरले भनेको बुझेन भन्नु पर्यो भने आई बेग योर पार्डन भन्नुपर्छ यो सेन्टेन्स युज गर्नुपर्छ जस्तै मैले भनेको र स्टुडेन्टले बुझेन है त स्टुडेन्टले भन्नुपर्छ आई बेग योर पार्डन मात्रै भने पनि हुन्छ पार्डन यस अनि तपाईँले यसलाई दोहोऱ्याइदिनु हुन्थ्यो कि ल सपोज स्टुडेन्ट कुडन्ट अन्डरस्ट्यान्ड वाट यु सेड स्टुडेन्ट युज दिस सेन्टेन्स वुड यु प्लिज रिपिट इट यो दोहोऱ्याइदिनु हुन्थ्यो कि वुड यु प्लिज रिपिट इट इन्स्टेड अफ दिस सेन्टेन्स यु क्यान युज कुड यु प्लिज रिपिट इट हजुर यो दोहोऱ्याइन सक्नुहुन्थ्यो कि प्लिज रिपिट इट भन्न सकिन्छ बट नट रिपिट इट इट इज अ रुड वर्ड रुड सेन्टेन्स ओके एन्ड स्टुडेन्टले पर्मिसनको लागि मेको युज गर्छन् मेको होइन कुडको युज गर्नुपर्छ एकदमै बेस्ट हुन्छ कुड एकदमै पोलाइटनेस त्यसले चाहिँ देखाउँछ जस्तै कुड एन्ड मे आई कम इन सर नो कुड आई कम इन सर यस कुड आई कम इन सर अनि स्टुडेन्ट्स सुड युज दिस एक्सप्रेसन्स टिचर अल्सो एक्सक्युज मी वास्तवमा भनियो भने हामीमा यो एक्सक्युज मी भन्ने शब्दै हुँदैन है एक्सक्युज मी माफ गर्नु होला भनेर हामी चाहिँ सपोज यु आर गोइङ टु टेक अदर्स एटेन्सन यु विल से एक्सक्युज मी भन्नुपर्ने हुन्छ यसो अनि थ्याङ्क यू भन्नुपर्ने हुन्छ अनि आई एम सरी इफ समन मेक्स मिस्टेक आई एम सरी फर प्रेजिङ थ्याङ्क यू यस यसो भन्नुपर्ने हुन्छ ओके दिस टपिक इज भेरी इम्पोर्टेन्ट फर यु है आई थिङ्क सो बट आई डोन्ट नो हाउ मच इज इट इम्पोर्टेन्ट प्लिज यदि हेरिसक्नुभयो भने एउटा लाइक पनि गरिदिनुहोस् है त आई रिक्वेस्ट यु हार्डली एन्ड सब्सक्राइब प्लिज एन्ड कमेन्ट थ्याङ्क यू फर वाचिङ द भिडियो थ्याङ्क यू ह्याभ अ नाइस डे